प्रश्न छ, हर क्षण खुसी रहनको लागि के गर्नु पर्छ होला? सुन्दर प्रश्न छ। हामी सबैको चाहना हो सदा खुसी रहौं। दुखी हुन को चाहन्छ र? सुख, खुसी, उमङ्ग, शान्ति, उत्साह हामी सबैको चाहना हो र हामी चाहन्छौं हर क्षण खुसी भइरहौं, दुःखका क्षणहरू नआउन्। त्यसको लागि हाम्रो तर्फबाट के गर्नुपर्छ होला? फेरि हर क्षण खुसी रहने सूत्र प्रयोग गरेको कतैबाट दुःख आयो भने फेरि यस्तो किन भयो भन्नुहोला। यसका दुईटा तहहरू हुन्छन्। एउटा आफूले गर्ने जसको परिणाम हामी पाउँछौं, आफ्नो कर्म। अर्को हुन्छ प्राकृतिक कर्म, यानी कि अरूको कर्म। प्रकृतिबाट आउने समस्याहरू, दुःखहरू जस्तै बाढी, पहिरो, भूकम्प, प्राकृतिक प्रकोपहरू, यसमा हाम्रो नियन्त्रण रहँदैन। हो, धेरै हदसम्म कम गर्न सक्छौं। प्रकृतिलाई बुझेर सुरक्षित स्थानको व्यवस्था गरौँ। प्रकृतिलाई बिगार्ने काम गरेनौँ भने प्राकृतिक प्रकोप कम हुन्छ। त्यसबाट धेरै हदसम्म बच्न सकिन्छ, त्यो अलग कुरा हो। तर पनि धेरै कुराहरू हाम्रो हातमा छैन। भूकम्प आयो, अब आउँछ, त्यसलाई हामीले न्यूनीकरण गर्न सक्दैनौँ। हुरी तुफान आउँछ, बर्खा लाग्छ, हिउँद लाग्छ, प्रकृति यस्तै हो। मैले त्यहाँबाट आउने प्रकृतिबाट सिर्जित दुःखको कुरा गरिनँ। हाम्रा कर्मबाट चाहिँ, आफ्नो कर्मबाट आउने दुःखहरूलाई हटाउने जम्मा 4वटा सूत्र। यी 4 सूत्रलाई प्रयोग गरौँ। जीवनमा हर क्षण खुसी रहन सक्ने सामर्थ्य बन्दछ। चाहे जेसुकै होस्, आफ्नो खुसी आफ्नो साथमा रहन्छ। हर क्षण खुसी रहनको लागि पहिलो सूत्र हो ध्यान। दोस्रो सूत्र हो सत्संग। तेस्रो सूत्र हो सुशास्त्र अध्ययन। चौथो सूत्र हो व्यस्त जीवन। यी 4वटा कुरालाई समाउन सक्यौं, प्रयोग गर्न सक्यौं, व्यवहारमा ल्याउन सक्यौं भने हाम्रो जीवनमा हर क्षण खुसीको अनुभव हुन्छ। जो व्यक्ति ध्यान गर्छ त्यो व्यक्ति अशान्त हुँदैन। ध्यान गर्ने व्यक्तिलाई हतपत बाहिरी प्रभावले प्रभावित पार्न सक्दैन। यसको अर्थ प्रभाव नपर्ने होइन, पर्छ, तर कम परेको महसुस हुन्छ। जसरी पानी पर्यो, छाता ओढेको छैन भने पुरै भिज्छ मान्छे। छाता ओढेको छ भने बाछिटाले थोरै भिजाउन सक्ला, ओस आउला, तर पुरा भिजिँदैन। ध्यान छाता जस्तै हो। जीवनमा आउने दुःखहरूलाई अलि टाढा राख्छ ध्यानले। अशान्तिलाई अलि टाढा राख्छ। छाता ओढेको जस्तो हुन्छ। त्यसकारण ध्यानको अभ्यास। ध्यान भन्दाखेरि 3टा कुरा बुझ्नुपर्छ। एउटा व्यायाम, अर्को प्राणायाम अनि ध्यान। यी सँगसँगै हुन्छन्। जहाँ ध्यान अनि व्यायाम, व्यायाम भनेको आसन, ध्यान, आसन, प्राणायाम, 3टा कुराको सन्तुलन मिलेको छ भने बस
त्यो छाता ओढे बराबर हुन्छ। र अर्को हो सत्संग। हर हमेशा ख्याल राख्ने कि मेरो मन कता गइरहेको छ, आफ्नो मनलाई हेर्ने, मेरो मन सत्संगतिर गएको छ कि कुसंगतिर गएको छ। मेरा मनमा पनि दुईटा विचार चल्छन्, एउटा सद्विचार, राम्रा प्रगतिमुखी विचारहरू, अर्कोतिर नराम्रा विचारहरू, नकारात्मक विचारहरू। नकारात्मक विचारमा हाम्रो मन गयो भने मन कुसंगमा गयो, मन मेरो कुसंगी भयो। सकारात्मक विचारमा मन गयो भने मन मेरो सत्संगी भयो। सत्संगका दुईटा तहहरू हुन्छन्, एउटा बाहिरी, अर्को भित्री। बाहिर पनि राम्रा मानिसहरू, राम्राको अर्थ म जे काम गर्दैछु, जुन मेरो जीवनको उद्देश्य हो, त्योसँग मेल खाने व्यक्तिहरू, विचारहरू। जे मलाई गर्नु छैन त्यो कुरा राम्रै भए पनि त्यो काम लाग्दैन, त्यसलाई सत्संग भन्न मिल्दैन। मेरो उद्देश्यसँग मेल खानुपर्छ। आफ्नो जीवनलाई सकारात्मक, राम्रो, प्रगतिमुखी बनाउनको लागि मद्दत पुर्याउने व्यक्तिहरूको सङ्घलाई सत्संग भनिन्छ। बाहिर पनि र भित्र पनि आफ्नो उद्देश्य, आफ्नो लक्ष्य, आफ्नो उन्नति, आफ्नो प्रगतिको लागि, आफ्नो आनन्दको लागि सहयोगी विचारहरूमा ध्यान जानु, मन जानु, यसलाई सत्संग भनिन्छ। जसले आत्मग्लानीतिर लैजान्छ, वैमनस्यतातिर लैजान्छ, कठोरतातिर लैजान्छ, त्यस्ता विचारहरूको सङ्गमा हाम्रो मन गयो भने त्यसलाई कुसंग भनिन्छ। त्यसकारण मनको पनि सत्संग र कुसंगलाई बुझ्न जरुरी छ र आफ्नो मनलाई सत्संगी बनाउने। जीवनमा हर क्षण खुसी आउँछ। जुन व्यक्तिको मन सत्संगी भयो, जहिले पनि राम्रा विचारहरूमा मात्रै मन गयो, त्यो व्यक्ति कहिल्यै दुखी हुँदैन, हर क्षण खुसी रहन्छ। अर्को सुशास्त्र अध्ययन। शास्त्र दुई प्रकारका हुन्छन्, एउटा सुशास्त्र, अर्को कुशास्त्र। पढै मात्रै भनेर हुँदैन। कुनै कुनै किताबहरू यस्ता हुन्छन्, त्यस्ता किताबहरू पढेर व्यक्ति प्रगतिमुखी होइन, दुर्गतिमुखी हुन्छ। अश्लील प्रकृतिका पुस्तकहरू, नकारात्मक भाव उत्पन्न गराउने ईर्ष्यालु किताबहरू, जसले अरूप्रति ईर्ष्या गरेको हुन्छ, अरूलाई दोष देखाएको हुन्छ, एउटा वैमनस्यता उत्पन्न गराउने यस्ता प्रकृतिका पुस्तकहरू अध्ययन गर्नु अथवा ती पुस्तकहरूलाई शास्त्र भनिँदैन, कुशास्त्र भनिन्छ। सुशास्त्र ती हुन् जसले प्रगति सिकाउँछन्, विकास सिकाउँछन्, सुख सिकाउँछन्, शान्ति सिकाउँछन्, व्यक्तिलाई आनन्दमय बाटोतिर, प्रगतिको बाटोतिर डोहोर्याउँछन्। त्यस्ता पुस्तकहरूलाई सुशास्त्र भनिन्छ। त्यसकारण पढ्नुपर्छ। पढ्नु अत्यन्तै राम्रो छ। मानसिक स्वास्थ्यको लागि त दिनमा 1 घन्टा, आधा घन्टा, 1 घन्टा भए पनि पुस्तक पढ्नु अत्यन्तै जरुरी छ। जो व्यक्ति 1-आध घन्टा पुस्तक पढ्छ दिनमा, त्यो व्यक्ति हतपत मनको समस्यामा जान सक्दैन, मनोरोगी हुँदैन। र कसैलाई मनको समस्या छ, मनोरोगी छ भने भोलिदेखि नै किताब पढ्न सुरु गरौँ, आजैबाट सुरु गरौँ, मनको समस्या कम हुन सुरु गर्छ। तर कमसेकम 1 घन्टा दिनमा पुस्तक पढ्ने बानी बसाउनै पर्छ। र पुस्तक पढ्दाखेरि पुस्तकको छनौट गर्ने। जुन पुस्तकले उत्साह बढाउँछ, उमङ्ग बढाउँछ, आँट बढाउँछ, हौसला दिन्छ, जीवनमा केही गर्ने बाटो देखाउँछ, त्यस्ता पुस्तकहरूको अध्ययन गर्ने।
सुशास्त्र अध्ययन। चौथो हो व्यस्त जीवन, आफूलाई हर हमेशा व्यस्त राख्ने, खाली नबस्ने। खाली समय छ पुस्तक पढ्ने, खाली समय छ चिन्तन गर्ने, कुनै विषयमा यो विषयमा यसरी गर्छु विचार गर्ने। खाली समय छ सङ्गीत सुन्ने। तर खाली त्यत्तिकै नबस्ने, केही न केही काम गर्ने। घरको काम छ घरको काम गर्नु पर्यो, खाली बस्नु हुँदैन। जो व्यक्ति खाली बस्छ केही नगरिकन, ती व्यक्तिहरू कहिल्यै सुखी हुन सक्दैनन्। ती व्यक्तिहरू शान्त हुन सक्दैनन्। रमाइलो छ। जो चुपो लागेर बस्छन् ती चाहिँ शान्त हुन सक्दैनन्। बाहिरबाट शान्त देखिन्छ, भित्र मन अत्यन्तै अशान्त हुन्छ। तर जुन व्यक्ति बाहिरबाट सक्रिय छ, काम गरिरहेको छ, बाहिर क्रियाशील छ, भित्रको उसको मन शान्त हुन्छ। यो उल्टो छ। त्यस कारणले आफूलाई व्यस्त राख्ने, जति सकिन्छ व्यस्त, खाली नबस्ने। मात्रै 4वटा सूत्र: ध्यान, सत्संग, सुशास्त्र अध्ययन र व्यस्त जीवन। यी 4 सूत्रलाई अवलम्बन गर्न सकियो, प्रयोग गर्न सकियो, जीवनमा लागू गर्न सकियो भने हर क्षण खुसी राख्न सकिन्छ।